कुमारी आमाका रूपमा चर्चामा आएकी निहारीका राजपूतले आरोपित शिवराज श्रेष्ठसँग मिलापत्र गरेकी छन् धनुषा जिल्ला न्यायाधीश ब्रजेश प्याकुरेलको रोहवरमा राजपूतले मुलुकी देवानी कार्यविधि संहिता दुई हजार चौरातरको दफा एक सय तिरानब्बेको चार बमोजिम मिलापत्र गरेकी हुन् मिलापत्र अनुसार श्रेष्ठले निहारीकालाई श्रीमतीका रूपमा स्वीकारेका छन् जिल्ला अदालतमा अंश मुद्दा दिएकी निहारीकाले दुईजना बीच पति पत्नीका रूपमा बस्ने निर्णय भएको बताएकी छिन् मिलापत्र यसै हप्ता श्रेष्ठसँग विवाह गर्न लागेको राजपूछ बताएकी छन् शिवराजको अहिलेको प्रस्तुति बच्चा र आफू प्रतिको अदालतमा देखेको सद्भावले सँगै बस्ने निधोमा पुगेको राजपुतले बताएकी छन् अझै पनि परिवारका केही सदस्यले नमानिरहेको भए पनि शिवराजले आमा र बच्चालाई अप्नाउँछु भनेपछि आफू पनि सोच्न बाध्य भएको निहारिकाको भनाइ छ निहारिकाले आफू बलात्कृत भएको र कानूनी उपचारका लागि प्रशासनले सहयोग नगरेको भन्दै लामो समयदेखि आन्दोलन गर्दै आएकी थिइन् क्रममा उनी पटक पटक पक्राउ समेत परेकी थिइन् उनले आफ्नो बच्चाको डीएनए जाँच गरिनुपर्ने घटनाको देखि देखिने मुद्दा कमजोर बनाउने गरी काम भएको भन्दै पुनः जाँच गरिनुपर्ने लगायतको माग राख्दै अनसन बसेकी थिइन् यो प्रकरण पहिले अदालतसम्म पुगेको थियो तर जिल्ला अदालत धनुषाले दुई हजार अठहत्तर माघ चौबिस गते श्रेष्ठलाई सफाई दिएको थियो त्यस विरूद्ध निहारीका उच्च अदालत जनकपुर पुगेकी थिइन् त्यसपछि बलात्कारको मुद्दामा प्रमाणको मूल्याङ्कन नगरी आरोपितलाई सफाई दिएको भन्दै धनुषाका तत्कालीन जिल्ला न्यायाधीश डाक्टर परशुराम भट्टराई पनि जिल्ला अदालत तानिएका थिए बलात्कार सम्बन्धी मुद्दा उच्च अदालतमा अझै विचाराधीन छ राजपूतले उडानसी साउन सत्ताइस गते राष्ट्रपति कार्यालय शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेपछि यस विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि चासो देखाएकी थिइन् त्यसपछि बसेको न्याय परिषद बैठकले तत्कालीन न्यायाधीश भट्टराईलाई सर्वोच्च अदालत तानेको थियो पछि खुमलटारमा रहेको राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा गरिएको परीक्षणमा राजपूतका छोराको डिएनए शिवराजसँग मिलेको थियो उच्च अदालत जनकपुरले निहारिकाको छोरा र श्रेष्ठको डिएनए जाँच गर्न भदौ आठ गतेमा आदेश दिएको थियो राजपूतले कुमारी आमाबाट जन्मिएका बच्चाहरूको ससम्मान बाँच्न पाउने संवैधानिक अधिकारको सुनिश्चितताका लागि सरकारले पहल गर्नुपर्ने पनि माग राखेकी थिइन् त्यसअघि शिवराजले बच्चा आफ्नो नभएको दावी गर्दै जाँच गराउन आफू तयार भएको बताएका थिए डीएनए मिलेपछि निहारिकाले अदालतमा अंशमुद्दा दिएकी थिइन् पहिले निहारिकाले डीएनए मिलेको अवस्थामा श्रेष्ठलाई बलात्कारको कसुरमा सजाय हुनुपर्ने बताउँदै आएकी थिइन्